मलाई काम नै मेरो भगवान हो ऋषि दाई एकदम त्यसमा कुनै सँगै छैन कर्ममा विश्वास गर्नुहोस् है म काम नगरेको भए ऋषि धमला आज ऋषि धमला पनि बन्थेन नि त सञ्जय होइन सेम कुरा ऋषि दाई होइन त्यो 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 लागू दुइटैमा हुन्छ होइन काम नै हो सबै काम नै हो मान्छेको जीवनको सफलता अहिले आएर चाहिँ कहिले कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि होइन यसो अलिकति त्यो समय निस्किहाल्यो भने चाहिँ ऋषि दाईलाई के गर्नु रमाइलो लाग्छ भन्नु त यसो अलिकति हुन्छ नि एक घन्टा निस्किहाल्यो भने मैले केही किताब पढ्न पाए हुन्थ्यो विश्वको राजनीति आर्थिक व्यवस्था प्रगति र उन्नति कसरी गरिरहेको छ चिनले भारतले अमेरिकाले युरोपले जापानले होइन त्यहाँको लिडरसिपको बारेमा जस्तो महात्मा गान्धीको बारेमा महात्मा गान्धी होइन भारतलाई स्वतन्त्र बनाएको व्यक्ति हो नि त महात्मा गान्धी भनेको त अब्राहम लिङ्कन नेसनल मण्डेला जो विश्वमा धेरै मार्क्स होइन माओसेतुङ एङ्गल्स लेनिन अझ पढौँ जस्तो लाग्छ है अझै क्या उनीहरू चाहिँ एउटा महापुरुषको रूपमा चाहिँ मान्छेले लिन्छ नि त सो टाइम फ्री भयो भने ज्ञान हाल्ने ज्ञान हाल्ने किताबहरू पढ्ने नलेजहरू अहिले त अब सोसियल मिडियामा गइसक्यो सबैको होइन मान्छे त खाली हुने बित्तिकै दुई मिनट तिन मिनट एक सेकेन्ड जतिसँगै मान्छेको समय खाली हुन्छ उसको त अब सोसियल मिडियातिरै गइसक्यो विश्वले अब त तपाईँलाई थाहा छ तपाईँले मोबाइल हातमा भइसक्यो सबै कुरा पाउनुहुन्छ सबै कुरा अब जस्तो महात्मा गान्धीको बारेमा तपाईँले टाक टाक हान्ने बित्तिकै महात्मा गान्धी आइसक्यो त्यसमा कुनै सङ्कै छैन अब तपाईँ लाइब्रेरी गएर किताब पढ्नु को लागि पहिला छ नि नाम लेखाउनु पर्थ्यो त्यहाँ एउटा सिस्टममा जानु पर्थ्यो होइन किताब लिन पनि त्यहाँ गएर लाइब्रेरी गएर तपाईँ एक महिनाको लागि एक हप्ताको लागि किताब ल्याउँदाखेरि त्यहाँ पैसा दिनु पर्थ्यो एउटा प्रचलन थियो नि त पहिला होइन लाइब्रेरी गएर एउटा सिस्टममा जानु अब त तपाईँ लाइब्रेरी जानै पर्ने तपाईँको मोबाइलमै लाइब्रेरी छ अहिले सोसियल मिडिया नै लाइब्रेरी सो रिल्याक्स कसरी गर्ने त दिमागलाई रिल्याक्स त गराउनु पऱ्यो नि त पढेर भन्छु म त आनन्द लिने जीवनमा के छ भने मान्छेहरू अब रिल्याक्सको लागि मान्छेहरू कहिलेकाहीँ अब विभिन्न ठाउँमा घुम्न जाने होइन साथीभाइसँग घुम्न जाने र तपाईँको थाहा छ अब कतिपयको त अब त्यसमा अब जीवनमा विभिन्न किसिमको सोच पनि आउन सक्छ होइन अब त्यो उनीहरूको एउटा आफ्नो व्यक्तिगत स्वतन्त्रता हो भन्छु म कतिपय मान्छे चाहिँ अब परिवारसँग घुम्न जाने विदेशमा जाने स्वदेशमा जाने विभिन्न ठाउँमा जाने एकदम मनोरञ्जन लिने रोमान्सिक जीवन बिताउने रोमान्स जीवन पनि मान्छेको जीवनको लागि छ जस्तो अब तपाईँ मिस भयो क्या तपाईँको मेरो जीवनमा त्यो चाहिँ मिस भयो किनभने मैले परिवारलाई समय दिनै सकिनँ मैले विवाह गरिसकेपछि मेरो श्रीमती एलिजाको एउटा चाहना के थियो भन्दाखेरि हनीमुन बनाउन विदेश जानुपर्छ भनेर उहाँले प्रस्ताव राख्नु गयो कतै जानै पाइएन अब म बिहानदेखि बेलुकासम्म काममा व्यस्त अब मसँग रेडियो टेलिभिजन सोसियल मिडिया रिपोर्टर्स क्लब छ अब मैले चाहिँ प्रतिदिन कार्यक्रम चलाउनु छ बिहान पनि बेलुका पनि होइन कहीँ तपाईँलाई जानु पऱ्यो भने त मलाई यस्तो समस्या आउँछ जस्तो मलाई अमेरिका जानु पऱ्यो युरोप जानु पऱ्यो पहिला म अमेरिका गएको थिएँ दुईपटक अब एउटा प्राइम मिनिस्टर माधव कुमार नेपालसँग गएँ प्रधानमन्त्री हुँदाखेरि पासपोर्ट त बोक्नु भएको थियो नि त्यो दिन त्यो बेला त पासपोर्ट बोकेको थिएँ रातो पासपोर्ट थियो परराष्ट्र मन्त्रालयले दिएको पासपोर्ट त्यतिखेर पनि गजब छ त्यो अब अहिले नभनौँ है त्यो तपाईँलाई थाहा छ अब के भएको थियो त्यतिखेर भुटानको सुनेको छु होइन भुटान होइन त्यो अमेरिका पनि गजब छ के भन्दाखेरि मलाई त्यतिखेर प्रचण्ड प्राइम मिनिस्टर हुनुहुन्थ्यो होइन माधव कुमार नेपालभन्दा अगाडि एकदम माया गर्नुहुन्छ नि होइन प्रचण्डले त्यतिखेर मलाई थुन्नु भयो त्यो किन थुन्नु भन्ने कुरा म तपाईँलाई पछि भरौँला त्यसको धेरै कथा छ उहाँ प्रधानमन्त्री हुँदाखेरि मलाई जेलमा हाल्नु भयो अहिले होइन म 25-26 दिन जेलमा बसेँ बसेर निस्किसकेपछि मैले चाहिँ जेल जीवन चाहिँ विश्वविद्यालय जस्तो लाग्यो मलाई त्यहाँ धेरै कुरा रहेछ धेरै किसिमको मान्छेहरूसँग ब्याचलर्स र मास्टर्स गरेँ मैले त्यहाँ एकदम आनन्द लिएँ क्या धेरै कुराहरू मैले सिकेँ त्यहाँ जेल जीवनमा पनि धेरै मलाई गिरिजाप्रसाद कुराले के भन्नुभएको थियो भने तिमी जेल पर्यौ पहिला पनि म परेको थिएँ जेलमा परे मान्छे कहिले पनि सफल हुँदैन भन्नुहुन्थ्यो उहाँले मलाई जो मान्छे जेलमा पर्छ त्यो मान्छे धेरै कुरा सिक्छ है ऋषि भनेर भन्नुहुन्थ्यो गिरिजाप्रसाद कोइराला अनि अब म त्यतिखेर यसमा म जोडिहाल्छु है दाइ एउटा भिडियो मैले हेरेको थिएँ जहाँ चाहिँ दाइ त्यो ट्रकमै हुनुहुन्थ्यो क्या दाइ त्यो मनले नै हुनुहुन्थ्यो होइन दाइलाई गाह्रै भएको थियो त्यो दिन होइन गाह्रो त भएको थियो नि अब म गल्ती नगरेको मान्छे नि गल्ती नगरेको मान्छेलाई चाहिँ थुनिसकेपछि समातिसकेपछि त्यो मान्छेमा पीडा हुन्छ क्या सञ्जय चाहिँ मैले कुनै पनि गल्ती गरेको थिइनँ मलाई जुन किसिमको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मुद्दाहरू दायर भयो होइन त्यो मुद्दाहरूको चाहिँ मैले यसो हेर्दाखेरि म त छक्कै परेँ नि जीवनमा नसुनेको मुद्दा म माथि चाहिँ उहाँहरूले दर्ता गर्नुभयो क्या गिरिजाप्रसाद कोइरालाले मलाई के भन्नु तिमी नात्यो तिमीले गल्ती गरेको छैन म तिमीलाई निकाल्छु भन्नु उहाँले मलाई फोन गरेर गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई के भने थाहा छ तपाईँलाई म ढालिदिन्छु सरकारबाट ऋषि धमलालाई तपाईँले रिहा गर्नु भएन ऋषि धमला निर्दोष हो त्यस्तो मान्छेलाई तपाईँले फसाउनु खोज्नु भनेपछि प्रचण्ड बाध्य भएर मलाई छोड्नु भएको त्यसैले गिरिजाप्रसाद कोइरालाको जुन उहाँको अन्तिम बेलाको चाहिँ जुन ट्रकमा चाहिँ लगिँदै थियो त्यो समयमा चाहिँ ट्रकमा झुन्डेको म छु म ट्रकमा झुन्डेकै थिएँ किन गिरिजाप्रसादप्रति मेरो ठुलो समर्पण छ है किनभने गिरिजाप्रसाद कोइरालासँग म 17 वर्ष सँगै रहेँ सञ्जयजी उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो सबभन्दा ठुलो इमान्दारी त दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज